आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, मानिसहरू मन्दिर, देवालय या आफूभन्दा ठुलो व्यक्तिलाई परिक्रमा गर्दाखेरि दाहिने पारेर आफ्नो दाहिने हात भित्र पारेर परिक्रमा गरिन्छ अथवा दाहिनेपट्टिबाट घुमिन्छ, देब्रे घुमिँदैन। यो दाहिने किन घुमेको होला? प्रश्न छ। वास्तवमा धेरै मानिसहरू दाहिने नै घुम्छन्। यसको के होला? प्रश्न उठ्नु स्वाभाविक पनि हो। मेरो कुरा के हो भने, सामान्यतया हामी सबैको सक्रिय ऊर्जा दाहिनेतिर हुन्छ। दाहिने हात चल्छ, जे काम गर्नु पर्यो पहिला दाहिने हात अग्रसर हुन्छ। दाहिने भाग सूर्यको प्रतीक हो। जसरी दाहिने नाकबाट श्वास आउने जाने गर्यो अथवा दुईटै नाकबाट श्वास त आउने जाने हुन्छ, कसबाट बढी गएको छ भन्नेले महत्त्व राख्छ। श्वास दाहिनेबाट बढी गइरहेको छ भने त्यसलाई सूर्य नाडी भनिन्छ अथवा पिङ्गला नाडी पनि भनिन्छ, तर मूलत सूर्य नाडी। इडा, पिङ्गला, सुषुम्ना तीनटा नाडी भनिन्छ। चन्द्र नाडी, सूर्य नाडी र मध्य नाडीलाई। देब्रेतिरबाट श्वास बढी गएको छ भने चन्द्र नाडी भनिन्छ। र स्वभावैले चन्द्रमा शीतलताको प्रतीक, सूर्य तापको ऊर्जाको प्रतीक। त्यसकारण दाहिने भाग ऊर्जावान हुन्छ। त्यही भएर मानिसको सामान्यतया दाहिने हात बढी चल्ने, दाहिने हातले बढी काम गर्ने, जे गर्नु पर्यो पहिला दाहिने हात नै अग्रसर हुने। स्वाभाविक रूपमा, सहज रूपमा हामीले दाहिने चलाउँछु भनेर होइन, त्यत्तिकै आफै दाहिने बढी चल्ने, दाहिने अग्रसर हुने हामी पाउँछौँ। दाहिनेतिर ऊर्जा हुन्छ भन्ने मान्यता छ। त्यसकारणले स्वाभाविक रूपमा जता ऊर्जा छ उतै परिक्रमा गर्नु बुद्धिमानी हुन्छ। त्यही गरेका हुन्। देब्रे घुम्दैमा नराम्रो हुन्छ भन्ने होइन, तर दाहिनेपट्टि चाहिँ शक्ति हुन्छ भन्ने धारणा छ। श्रीमान श्रीमती अथवा दुलहा दुलै बस्दाखेरि पनि दुलहालाई दाहिने राखेर देब्रे बसेको देखिन्छ। किनभने सामान्यतया दुलैभन्दा दुलहा ऊर्जावान छ। लोग्ने मानिस अलिकति महिलाभन्दा बढी ऊर्जावान हुन्छ भन्ने मान्यता हो। यसको अर्थ महिला ऊर्जावान हुँदैन भन्ने होइन। कति ठाउँमा महिला शक्तिशाली हुन्छन्। जसरी कति ठाउँमा दाहिने हात मात्रै चल्छ भन्ने होइन, कति मानिसको देब्रे हात पनि चल्छ। अझ देब्रे हात चल्ने व्यक्ति बढी प्रतिभावान हुन्छ भनेर भनिन्छ। तर सामान्यतया चाहिँ त्यस्तो हुँदैन। दाहिने नै बढी चल्ने देख्छौँ हामी, देब्रे अलिक कमै छ। त्यसै गरी महिलाहरू पनि शक्तिशाली भएको अलिक कमै छ। सामान्यतया पुरुषहरू नै शक्तिशाली देखिन्छन्। समाजमा यसो हेऱ्यो त्यस्तै देखिन्छ। त्यही भएर होला त्यो शक्तिको प्रतीक मानेर महिलाभन्दा बढी शक्तिशाली पुरुष छ भनेर उसको परिक्रमा गरे हुनसक्छ। यो विधि यसैबाट बनेको हुनसक्छ। त्यसकारण भगवानहरूको मन्दिरमा जाँदाखेरि दाहिने राखियो, किनभने भगवान शक्तिशाली हुन्छन्। अवश्य पनि हामीभन्दा शक्तिशाली छन् र त हामी मन्दिर गयौँ। शक्तिलाई परिक्रमा गर्दाखेरि दाहिनेबाट गर्नु राम्रो हुन्छ भनेर आफूभन्दा ठुलो मान्छे
आफूभन्दा शक्तिशाली अथवा मन्दिरहरू देवालयहरूमा जाँदा दाहिने घुम्ने नियम बनेको हुन सक्छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नि, दाहिने देब्रे भन्दा पनि हामीलाई के चाहिएको छ, जे चाहिएको छ त्यही गर्नुपर्छ। आफूलाई ऊर्जा धेरै चाहिएको छ भने दाहिने परिक्रमा गर्ने, शीतलता चाहिएको छ भने देब्रे परिक्रमा गर्ने। यसको अर्थ सूर्यलाई मात्रै परिक्रमा गर्नुपर्छ, चन्द्रमालाई परिक्रमा गर्नुहुन्न भन्ने हुँदै होइन। पुरुषलाई मात्रै महिलाले दाहिनेबाट परिक्रमा गर्नुपर्छ, पुरुषले महिलालाई परिक्रमा गर्नु हुँदैन भन्ने हुँदै होइन। कहिले महिलालाई परिक्रमा गरौँ, कहिले पुरुषलाई परिक्रमा गरौँ, किनभने कहिले सूर्य चाहिन्छ, कहिले चन्द्रमा चाहिन्छ। यो जगतमा नचाहिने कुरा केही पनि छैन। कोही ठुलो र कोही सानो हुँदैन, समय अनुसार ठुलो सानो हुँदो रहेछ। कुन बेलामा के काम लाग्छ भन्न सकिन्न। जाडो महिना भयो त्यही सूर्य कति काम लाग्छ, घाम लागेको छ, घाम ताप्दा कति आनन्द आउँछ। गर्मी लागेपछि त्यही घाम ताप्नु पर्यो भने डाहा हुन्छ, घाम ताप्न सकिन्न। घाम ताप्नु राम्रो भन्दैमा सधैँ ताप्न सकिन्छ? समय अनुसार हुन्छ, परिस्थिति अनुसार हुन्छ। त्यसकारण दाहिने मात्रै घुम्नुपर्छ भन्ने मान्यता पनि अवैज्ञानिक नै हुन्छ। के को लागि हो, मेरो उद्देश्य के हो, के खोजिरहेको छु मैले, त्यसको आधारमा दाहिने या देब्रे हुन्छ। मैले शक्ति मात्रै खोजिरहेको छु या विश्राम खोजेको छु, किनभने शक्तिले सदा सदा विश्राम दिँदैन। जति व्यक्ति शक्तिशाली हुँदै गयो त्यति रातिको निन्द्रा हराउँदै गएको हामी देख्छौँ। सम्पन्न हुँदै गयो, सम्पत्ति त कमाउँदै गयो, तर विश्राम उसको खोसिँदै गयो। एकैछिन पनि फुर्सद छैन। बेलुका राति 9-10 बजेसम्म मिटिङ चलिरहेको छ। समय उसँग सबै कुरा छ, समय छैन। उसको विश्राम गर्ने समय खोसिन्छ। त्यसकारण सदा सदा दाहिने घुमेर शक्तिको पछाडि लाग्नु उपयुक्त हुँदैन। शक्ति चाहियो भने दाहिने परिक्रमा गर्ने देवालयमा, शान्ति चाहियो भने देब्रे परिक्रमा गर्दा हुन्छ। तर हामी सबै शक्तिका पुजारी। हामी कुनै पनि मन्दिर जान्छौँ भने शक्ति आर्जन गर्नलाई जान्छौँ। केही शक्ति पाइन्छ कि भनेर जान्छौँ, हामीलाई शान्ति चाहिएकै छैन। त्यसकारण हामी दाहिने परिक्रमा गर्छौँ। शान्ति चाहिने व्यक्तिले देब्रे परिक्रमा गर्नु बुद्धिमानी हुन्छ। अब कसैलाई मन्दिरमा गएर देब्रे परिक्रमा गर भन्यो भने मान्दैन, कसैले मनले मान्दैन नि त। कसरी देब्रे, भगवान्लाई कसरी देब्रे पार्नु नि? किनभने हामीलाई के थाहा छ भने देब्रे पार्नु भनेको सानो। घरमा पनि श्रीमतीलाई देब्रे पारिन्छ, श्रीमती मभन्दा सानो। हाम्रो धारणा त यही छ। देब्रे हात पनि परमात्माले बनाएको हो, दाहिने हात पनि उसैले बनाएको हो। कुन हात ठुलो, कुन हात सानो कसरी भन्ने भन्नु त? यहाँ सानो ठुलो कोही छँदै छैन। श्रीमती पनि उही ईश्वरले बनायो, श्रीमान पनि उही ईश्वरले बनायो। कसलाई सानो भनौँ, कसलाई ठुलो भनौँ, दुइटै नभई काम चल्दैन। यदि श्रीमानहरू मात्रै हुन्थे भने यो पृथ्वी सृष्टि हुन्थ्यो र? महिला मात्रै भए पनि हुँदैन थियो, पुरुष मात्रै भए पनि हुँदैन थियो। दुइटै छन्, त्यसकारण त सृष्टि चलेको छ, सबै कुरा व्यवहार चलेको छ। दुइटै उति नै महत्त्व छ। यहाँ कुनै चिजको बढी महत्त्व, कुनै चिजको कम महत्त्व हुँदैन। मूल कुरा के भने समय सापेक्ष कम या बढी चाहिँ हुन्छ। अचार बनाउन लाग्यो भने कागतीको महत्त्व धेरै हुन्छ, अमिलोको महत्त्व हुन्छ। खिर पकाउन लाग्यो भने गुलियोको महत्त्व हुन्छ, अमिलोको महत्त्व हुँदैन। त्यतिखेर फरक त्यति मात्रै हो। के प्रयोजनको लागि मैले काम गर्दैछु त्यसको आधारमा महत्त्वपूर्ण या कम महत्त्वपूर्ण हुन्छ। होइन भने यो जगतमा काम नलाग्ने चिज केही छँदै छैन। सबैमा आफ्नो शक्ति छ। परेको बेलामा त्यही शक्तिशाली हुन्छ। जहाँ जसको प्रयोजन आउँछ त्यो बेलामा ऊ सर्वाधिक शक्तिशाली बन्छ। त्यसकारण को शक्तिशाली, को कम शक्तिशाली छोडिदेऊ।
समय अनुसार आफ्नो आवश्यकता अनुसार वस्तुलाई प्रयोग गरौँ। शक्ति आर्जन गर्नु परेको छ, भगवानबाट केही चाहिएको छ, केही चाहिने, केही प्राप्त गर्ने चाहने मान्छेले दाहिने घुम्न जरुरी छ। प्राप्त गर्न होइन, जे छ म गुमाउन चाहन्छु भगवान, म शान्त हुन चाहन्छु, मसँग भएका विकारहरू राम्रो नराम्रो जे छ ल्याऊ। जसले धर्म मात्रै कमाउन चाहन्छ उसले दाहिने घुम्नु उपयुक्त छ। जसले भगवान मलाई त धर्म पनि चाहिएन, पाप पनि चाहिएन, सबै छोड्न चाहन्छु, म त निर्भर हुन चाहन्छु, भगवान यो पाप र धर्मबाट मुक्त हुन चाहन्छु म, त्यो व्यक्ति त देव्रे परिक्रमा गर्छ। जो गुमाउन चाहन्छ ऊ देव्रे, जो शान्त हुन चाहन्छ, खाली हुन चाहन्छ, देव्रे परिक्रमा गर्छ। जसलाई केही चाहिएकै छैन भगवानबाट, भगवान म लिन आएको होइन, दिन चाहिँ आएको, सब चढाउँछु म, केही चाहिँदैन मलाई। पाप धर्म अहङ्कार भक्ति प्रेम सबै हजुरलाई नै सुम्पेँ मैले। जसले आफूभित्र भएको सबै कुरा दिन चाहन्छ उसलाई के दाहिने के देब्रे अर्थ पनि रहँदैन, जताबाट पनि घुम्दिन्छ। जसको मनमा लोभ छ, केही चाहिएको छ, मान्छे यही दिशाबाट घुम्नुपर्छ भन्छ, दाहिने घुम्छ, यति मात्रै फरक हो। अब हामी के गर्ने? पहिला सुरु प्रयोजन बुझ्ने, के को लागि हो म के मन्दिर जान्छु, किन जान्छु, काम गर्छु के को लागि गर्छु, आफ्नो उद्देश्यमा स्पष्ट हुने। त्यसपछि म जे काम गर्छु त्यस सम्बन्धी अध्ययन गर्ने। हामी किताबहरू पढ्छौँ, अनावश्यक पढ्छौँ। म त के भन्छु भने धेरै मानिसहरू किताब पढेर समय बर्बाद गरिरहेका छन्। अब यसरी भन्दा अचम्म लाग्छ, पुस्तक पढ्नु पनि कहीँ समय बर्बाद गर्नु हो र? बिना प्रयोजनको किताब पढ्छन्। एउटा काम गर्नु छ, किताब अर्कै पढ्छन्। मन्दिर जानु छ, भगवानको भक्ति गर्नु छ, ध्यान गर्नु छ, मेरो उद्देश्य नै त्यही हो भने धर्म सम्बन्धी पुस्तकहरू पढ्नु अत्यन्तै लाभकारी हुन्छ। यस्ता सबै जानकारीहरू पाइन सक्छ, धेरै कुराको ज्ञान हुन्छ। मैले जे गरिरहेको छु, किन गरिरहेको छु, खोज्न सजिलो हुन्छ। तर म कार्यालय जाँदैछु, आफ्नो काम गर्न जाँदैछु भने धार्मिक पुस्तक पढेर के गर्नुहुन्छ? त्यहाँ त काम कसरी अगाडि बढाउने, आफ्नो कामसँग सम्बन्धित पुस्तक पढ्नु लाभप्रद हुन्छ। अरू पढेर के गर्नु? कामै लाग्दैन। एकाउन्टिङ गर्ने मान्छे जसले हिसाब किताब राख्छ उसले हिसाब सम्बन्धी नै किताब पढ्दा राम्रो हुन्छ। उसले दर्शनशास्त्र पढेर के गर्नुहुन्छ? उसको हिसाबमा दर्शन काम लाग्दैन। जसलाई जे चाहिन्छ, म जे काम गर्छु त्यससँग सम्बन्धित कुराहरूको जानकारी ल्याउँ, पढौँ। पढ्नु अत्यन्तै राम्रो हो। जो व्यक्ति किताब पढ्न मन पराउँदैन, किताब पढ्दैन, त्यो व्यक्ति त पछाडि पर्छ। पढ्नुपर्छ, तर मलाई के चाहिएको हो, के विषय चाहिएको हो, केमा म काम गर्छु, मेरो कामलाई मद्दत पुग्ने प्रकारको किताब पढ्नुपर्छ। काम एउटा छ, किताब अर्कै पढ्या छ। अब मन अन्तै गयो, आफूले गरेको काममा ध्यानै लाग्दैन। हात तेरिका यो पो त गर्नुपर्ने, यो पो भन्ने लाग्छ। किनभने किताबले अरू काम गर्न प्रेरित गरेको हुन्छ। एउटा काम गर्न प्रेरणा दिन्छ किताबले, त्यतातिर मन गयो, अब काम अर्कै गर्नु परेको छ, अब दिगदार। यस्तो पनि काम हो, काम त त्यो पो गर्नुपर्ने थियो त। बिहान किताब पढाए कस्तो राम्रो भनेको थियो, अब गडबड भयो कि भएन? अब भएभरको काम बिग्रिन्छ। पढेर पनि मानिस दुखी छन्, कारण यही हो। अहिले धेरै विद्वान मानिसहरू अत्यन्तै दुखी छन्, तनावमा छन्, अभावग्रस्त छन्। अनि यति मान्छेहरू भन्ने गर्छन् कि जसकोमा सरस्वती र लक्ष्मी मिल्दैन रे, जसकोमा धन छ त्योसँग विद्या हुँदैन रे, जोसँग विद्या छ त्योसँग धन हुँदैन रे। सरस्वती र लक्ष्मी मिल्दैन भनेर भन्छन्।
नबुझेर भने हो। किन नमिल्नु, मिल्न त मिल्थ्यो नि। किन नमिल्या भने त्यो पढ्ने मान्छे कस्तो छ, विद्वान मान्छे अनावश्यक किताब पढेर बस्छ। जुन गाउँ जानै छैन त्यसको बाटो नसोध्नु भन्छन् नि, नजाने गाउँको बाटो नसोध्नु, ऊ त्यही काम गरेर बसिया छ। जुन गाउँ जानु छ त्यसको बाटो सोध्दैन, जुन गाउँ जानै छैन त्यसको बाटो सोधेर बस्छ, अनि कहीँ पनि पुग्दैन, जहाँ छ त्यहीँ अड्केर बस्छ। यति विद्वान छ, भयभरको किताब पढ्या छ, तर आफ्नो विषयलाई छोड्यो। म के काम गर्छु त्यो विषयमा चाहिँ पढ्नु असाध्यै राम्रो छ। हो, मोटिभेटरहरू उनीहरूले विभिन्न प्रकारका पुस्तकहरू पढ्नुपर्छ, किनभने उनीहरूको कामको लागि त्यही चाहिन्छ कि उदाहरण दिनुपर्छ, यसको पनि यसको पनि उनीहरूले पढ्नुपर्छ, ठिक छ। तर म जे काम गर्छु मलाई काम लाग्छ कि लाग्दैन त्यो विचार गर्नुपर्छ। जुन बाटो म हिँड्नु छ त्यसलाई मद्दत पुग्ने प्रकारका मात्रै पुस्तक पढ्नुपर्छ। होइन भने जुन विधा पढेर मैले प्रयोगमा ल्याउन सक्दिनँ, जुन ज्ञान लिएर मेरो जीवनमा त्यो ज्ञान लागू हुँदैन, त्यस्तो ज्ञान लिन, त्यस्तो कि पुस्तक पढ्न लगाएको समय वास्तवमै खेर गयो। त्यो धेरै विषय पढेर केही अर्थ छैन। कति व्यक्तिहरू 2-3 विषयमा PhD गर्ने पनि छन्। के गर्नु गरेर? जीवन उस्ताको उस्तै छ, अत्यन्तै तनावपूर्ण, अभावले ग्रस्त छ, तनावले ग्रस्त छ। जीवनमा सुख चाहिँ कहाँको हरायो जस्तो छ। जति विद्वान हुँदै गयो त्यति सुख कम हुँदै गयो, सन्तुष्टि तृप्ति कम हुँदै गयो। म सफल छु भन्ने एउटा भाव हुन्छ नि, मैले जीवनमा केही गरेँ भन्ने, त्यो भाव पनि मर्दै गयो। के लाग्छ? केही गर्न मैले सकिनँ। 3टा विषयमा PhD गरेछ, भन्छ मैले जीवनमा केही गर्नै सकिनँ। केही गर्न नसकेको चाहिँ हीनता बोध हुन्छ, किनभने ऊर्जा हामीसँग जति छ नि, जीवन ऊर्जा, त्यसलाई एउटा धारमा ल्याउनुपर्छ। पानी पनि छरिएर गयो भने पानीमा शक्ति हुँदैन, बिजुली उत्पन्न हुँदैन। पानीलाई एउटा धारमा लिएर आउनुपर्छ, अनि मात्रै शक्ति उत्पन्न हुन्छ। हाम्रो विचारलाई, हाम्रो क्षमतालाई पनि एउटा धारमा लिएर आउनुपर्छ। मसँग जति क्षमता छ यो केमा लगानी गर्ने? एक ठाउँमा लगानी गर्नुपर्छ। मेरो विद्वता, मेरो ज्ञान जति छ एउटा क्षेत्रमा लगानी गर्नुपर्छ। एउटै काम बार बार गर्यो भने असफल हुने कुरै आउँदैन, अनुभव बढ्दै जान्छ। त्यही भएर भनिन्छ 12 वर्षमा खोलो पनि फर्किन्छ। किन फर्किन्छ? कुनै पनि काम व्यक्तिले 12 वर्षसम्म गरोस्, त्यसमा विज्ञ नहोस्, असम्भव हुनै सक्दैन। त्यो विषयको विज्ञ भयो, सारा मान्छे उसका सिक्न आउँछन्। यो व्यक्ति 12 वर्षसम्म निरन्तर काम गरिरहेको छ, यसमा अवश्य पनि ज्ञान छ, अनुभवी मान्छे हो, सबै उसकोमा आउँछन्। तर आज एउटा काम गर्यो, भोलि अर्को गर्यो, पर्सि अर्को गर्यो, पर्सि अर्को गर्यो। काम त 12 वर्ष गरे हो, तर कतिवटा गर्यो आफैलाई थाहा छैन। नाचै छ, त्यस कहाँ को आउँछ? धेरै काम गर्यो, यो विद्वान छ भनेर आउँछ। यसले चाहिँ थुप्रो काम गरेको छ, त्यस कारण यसलाई धेरै ज्ञान छ भनेर कोही पनि आउँदैन। यसलाई भन्छन् यसलाई ज्ञान छैन, किनभने भएको भए टिकेर बस्थ्यो नि, कुनैमा पनि टिक्न सकेन, कुनैमा पनि सफल हुन सकेन। योसँग के ज्ञान होला र? कोही पनि आउँदैन। एउटा काम जीवनमा छनौट गर्ने, एउटा काम, धेरै खोज्ने होइन, जे गरे पनि हुन्छ र त्यसैसँग सम्बन्धित ज्ञान लिने। पुस्तक त्यही पढ्ने, प्रवचनहरू सुन्नुपर्छ भने त्यसैलाई मद्दत पुग्छ कि पुग्दैन त्यस्तै सुन्ने। कहीँ तालिम लिन जानुपर्छ भने आफ्नो विषयको हो कि होइन, अनि तालिम लिन जाने। आफ्नो विषयभन्दा बाहिर गएर ज्ञान आर्जन गर्न खोज्नु समय गुमाउनु मात्रै हो। यसले प्रगति गराउँदैन जीवनमा। त्यसकारण हरेक प्रश्न मनमा आओस्, प्रश्न गरौँ, तर आफूसँग सम्बन्धित छ कि छैन। मलाई दाहिने घुम्दा अप्ठ्यारो परेको छ कि छैन, या देब्रे घुम्दा अप्ठ्यारो परेको छ कि छैन। यो के हुन्छ भने नि, कुनै पनि प्रश्न जीवनसँग सम्बन्धित हुनुपर्छ। 2टा कुरा हुन्छ, एउटा जिज्ञासा हुन्छ,
जिज्ञासा मेटाउने। अब मनमा आयो नि त यो के होला भन्ने आयो, जानकारी लिने। अर्को चाहिँ एउटा हुन्छ आवश्यकता। मलाई आफैलाई परेको छ नि, अब आफ्नो आवश्यकता, आफ्नो मर्का फुकाउनको लागि गरिने प्रश्नहरू अत्यन्तै उपयोगी हुन्छन्, किनभने केही जानियो भोलिदेखि प्रयोग गर्न पाइयो। तर कति प्रश्नहरू कस्ता हुन्छन्, जिज्ञासा मेटाउने मात्रै हुन्छन्, बुद्धि बढाउने, यस्तो रहेछ, यो हो रहेछ भने सकियो, आफूलाई गर्नु केही परेको छैन। जुन व्यक्ति सधैँ मन्दिर जान्छ, दाहिने देब्रे घुमिया देख्छ, दाहिने घुम्यो, म पनि घुमिराखेको छु। किन घुमिरहेको छु म? किनभने म त्यहाँबाट केही जान्न चाहन्छु। म त्यत्तिकै अरूको लहैमा लागेर दाहिने घुमिराखेको छु कि दाहिने घुम्नुको विज्ञान के हो बुझेर म घुमिराखेको छु। बुझेर घुम्यो भने कुरा अर्कै हुन्छ। ऊ दाहिने मात्र होइन, देब्रे पनि घुम्छ आवश्यकता अनुसार। यो प्रश्न आफ्नो अनुभवबाट अथवा आफ्नो आवश्यकताबाट जन्मिएको छ भने अत्यन्तै सुन्दर, राम्रो छ। होइन यो जिज्ञासा मात्रै हो भने चाहिँ केही अर्थ छैन। मन्दिर त कहिल्यै जानु छैन। अरू घुमिया देखेर यी मूर्खहरू किन घुमिया मन्दिर, घुमेर के फाइदा, सिधै गएर दर्शन गरेर घर आए हुँदैन भन्ने लाग्छ नि। त्यस्तो प्रश्न छ भने अलग कुरा हो। जहिले पनि प्रश्न गर्दाखेरि आफ्नो आवश्यकतालाई हेरेर, आफ्नो स्थितिलाई हेरेर प्रश्न गर्नु अत्यन्तै सान्दर्भिक हुन्छ। यहाँहरू सधैँ प्रश्न गर्नुहुन्छ, मैले केही न केही जवाफ दिइरहेकै हुन्छु। तर ती प्रश्नहरूमध्ये कति प्रश्नहरू एकदमै जीवनसँग सम्बन्धित हुन्छन्। गहिरो आफ्नो मर्का हुन्छ, त्यसमा आफ्ना समस्याहरू हुन्छन्। यस्तो जीवनमा समस्या आएको छ, समाधान कहाँ छ होला, कसरी समाधान निस्केला, केही समाधान चाहनुहुन्छ। यस्ता प्रश्नहरू भइदिए भने सबैको हित हुन्छ, कल्याण हुन्छ। अब जस्तो अरू प्रश्न हुन्छन्, रामले रावणलाई किन मार्या होला? च्याप्प समातेर बन्दी बनाएका भइहाल्थ्यो, बरु रिसै उठ्या भए जेल हाल्या भए हुन्थ्यो। सिधै मार्नै किन पर्या होला? अब किन पर्या होला त्यो उनीहरू नै जान्दछन्। जसले लडाइँ गर्यो उहाँहरूलाई थाहा होला। अब हामीले सोध्न जाउँ भने नि राम पनि छैन, रावण पनि छैन, कसलाई सोध्न जाउँ? होइन, हामीले केही जवाफ पनि दियौँ भने अनुमान मात्रै हुन्छ। यस्तो भयो होला, के होला उनीहरूलाई थाहा छ। हामीले होला भनेर हुन्छ र? अनुमानमा मात्रै जवाफ दिने हो। यस्ता प्रकारका प्रश्नहरूको केही अर्थ छैन। जुन जीवनको भोगाई, यतिखेरको समस्या, वर्तमानका समस्याहरूलाई लिएर प्रश्न आयो भने हामी सबैलाई काम लाग्छ। हामीलाई मात्र होइन, सारा जगतलाई काम लाग्छ। त्यसकारण यस्ता प्रश्नहरू जुन आएका छ, अहिले आएको प्रश्न पनि सान्दर्भिक छ। किनभने हामी सबै मन्दिर जान्छौँ, कताबाट घुम्ने, कहिलेकाहीँ देब्रे घुम्यो भने पापै गर्ने जस्तो लाग्छ हामीलाई। त्यसकारण देब्रे घुम्दैमा पाप लाग्छ भन्ने होइन। श्रीमानलाई दाहिने घुम्दैमा राम्रो हुने, श्रीमतीतिर फर्केर श्रीमान घुम्यो भने नराम्रो हुने होइन। श्रीमानले पनि श्रीमतीलाई परिक्रमा गर्नुहुन्छ। लक्ष्मी हो नि, परिक्रमा गर्नु परेन? लक्ष्मीको त त्यसै पनि हामी पूजा गर्छौँ। नारायणको पनि पूजा गर्ने, लक्ष्मीको पनि पूजा गर्ने, दुवैको पूजा गर्दा के बिग्रिन्छ र? अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।